नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई बंगुरको चाहिँ वेट 70 किलो हुँदा लाग्ने समय 70 किलो हुँदाखेरि कति समय लाग्छ बंगुरलाई र त्यो 70 किलो वेट चाहिँ पुरा हुन्जेलसम्ममा बंगुरलाई कुन खालको चारो कति समयमा दिने, कुन भ्याक्सिन यिनलाई लगाउने, कुन टाइममा लगाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ बंगुर कसरी 5 महिना भित्रमा चाहिँ 70 किलोको बनाउन सकिन्छ भन्ने कुराको जानकारी तपाईलाई म यो भिडियोमा पूरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। कहीँ कतै स्किप गर्नुभयो भने थोरै कुरा पनि मात्रै छुट्यो भने पनि तपाईले त्यो बारेमा बुझ्न सक्नुहुने छैन। त्यसैले भिडियोलाई स्किप नगरिकन पूरा हेर्नु होला। यो बंगुर अहिले 5 महिना पूरा भयो। यिनको तौल अहिले 70 किलो कम्तीमा छ, त्यो भन्दा बढी पनि छ, तर 70 किलो चाहिँ कम्ती, सानोहरुमा पनि 70 किलो वेट छ। यिनको उमेर अहिले 5 महिनाको भयो। आज मात्रै यिनीहरू 5 महिनाको पूरा हुँदैछ। अब यतापट्टि छ यिनीहरू भर्खर 3 महिनाको भयो। यिनीहरू चाहिँ 3 महिना पूरा भएर यिनीहरू भर्खर अहिले ग्रोवर चारो खान सुरु गरेको छ। अब यिनीहरू पनि खाने चारो ग्रोवर नै हो, तर यिनीहरूको वेट चाहिँ अहिले 70 किलो पुगिसकेको छ। अब 80 किलो वेट पूरा भएपछि यिनीहरूले फिनिसर चारो खान्छ अनि यिनीहरू बेच्नको लागि तयार भएर पछाडी बेचिन्छ। अब सुरुमा के गरिन्छ भने सबैभन्दा पहिलो कुरा ध्यान दिनुपर्ने कुराहरू के छन् भने यिनीहरूलाई 70 किलो वेट बनाउनको लागि 5 महिना भित्रमै 70 किलो वेट पूरा गर्नको लागि हामीले गर्नुपर्ने कामहरू के छन् भने सबैभन्दा सुरुमा यिनीहरू जन्मेपछि जन्मिएको 72 घण्टा भित्रमा यिनीहरूको दाँत काटिसक्नुपर्छ। जन्मिएको 72 घण्टामा यिनीहरूको दाँत काटिसक्नुपर्छ। त्यसपछि यिनीहरू जन्मिएको 5 दिनमा यिनीहरूको पुच्छर पनि काटिन्छ, छोटो बनाइन्छ। त्यसपछि यिनीहरूलाई चाहिँ 7 दिनमा यिनीहरू त्यो आमाको दुध खाँदाखेरि यिनीहरूले छेर्छ भनेर त्योबाट रोकथामको लागि एउटा माइकोप्लास्मा भन्ने भ्याक्सिन पाइन्छ, त्यो भ्याक्सिन लगाइन्छ। त्यो भ्याक्सिन कसरी लगाउने भन्ने बारेमा म आगामी दिनमा भिडियो बनाएर ल्याउने छु। अब त्यसपछि यिनीहरूको उमेर 15 दिनको भएपछि हैन, यिनीहरू 10 दिनको भएपछि एउटा फेरि अर्को यिनीहरूलाई एउटा भ्याक्सिन लगाइन्छ 10 दिनमा पनि। त्यसपछि यिनीहरूको उमेर चाहिँ त्यसपछि 15 दिनको भएपछि यिनीहरूको उमेर 15 दिन पूरा भएपछि यिनीहरूलाई खसी पारिन्छ। अब यिनीहरूलाई बंगुरलाई खसी पार्ने बारेमा मैले अगाडि पनि भिडियो बनाएको छु। अझै आउने दिनहरुमा पनि अझै राम्रो भिडियोहरू बनाएर ल्याउने छु। अनि यिनीहरूलाई खसी पारिन्छ 15 दिनमा। त्यसपछि यिनीहरूको उमेर 20 दिनको भएपछि 20 दिनको बेलुका 20 दिन पूरा भएको दिन बेलुका यिनीहरूलाई सर्को भाइरस नामको एउटा भ्याक्सिन फेरि लगाइन्छ 20 दिनको उमेरमा। यिनीहरूको उमेर 20 दिनको हुँदा त्यसपछि त्यो भ्याक्सिन लगाइसकेपछि त्यसको भोलिपल्ट 21 दिनमा माउबाट छुटाइन्छ। माउ अलग, यिनीहरू पाठाहरू मसिनो पाठाहरू अलग बनाइन्छ। यिनीहरूलाई अलग बनाउँदाखेरि फेरि एउटा क्यानबिसु भन्ने नामको भ्याक्सिन पाउँछ। त्यो भ्याक्सिन चाहिँ यिनीहरूलाई नयाँ ठाउँको वातावरणसँग घुलमिल हुनको लागि त्यो भ्याक्सिन लगाइन्छ। त्यसले गर्दा नयाँ ठाउँमा आउँदा पनि उनीहरूलाई कुनै रोगले समस्या पार्दैन। त्यसपछि यिनीहरूलाई दिने भनेको माउबाट छुटिसकेपछि यिनीहरूलाई पहिल्यै माउसँग हुँदै 7 दिनदेखि नै चारो खान सिकाइन्छ। मसिनो बच्चा हुँदा दिने चारोको नाम क्रिफिड हो। त्यो चारो बनाउने तरिका पनि घरैमा कसरी बनाउने भन्ने बारेमा पनि मैले अगाडि भिडियो बनाएको छु, गएर हेर्न सक्नुहुन्छ। त्यसपछि यिनीहरूलाई सानैदेखि त्यसरी क्रिफिड खान सिकाउँदै लगेपछि यिनीहरूको 10 किलो वेट हुन्जेलसम्म यिनीहरूले त्यो क्रिफिड चारो खान्छ। साथै यिनीहरूले पाउडर दुध पनि घोलेर दिने गरिन्छ। त्यो पाउडर दुधले गर्दाखेरि यिनीहरूलाई अब दुधको कमी हुँदैन, यिनीहरू छिटै सप्रिन्छ। त्यसपछि यिनीहरूलाई एकैचोटि यिनीहरूको उमेर त्यसपछि 45 दिनको यिनीहरू भएपछि 45 दिनमा यिनीहरूलाई फेरि स्वाइन फिभरको भ्याक्सिन लगाइन्छ। त्यो स्वाइन फिभरको भ्याक्सिन कसरी लगाउने भन्ने बारेमा मैले अगाडि भिडियो बनाएको छु। आगामी दिनमा पनि अझै राम्रो भिडियोहरू बनाएर तपाईहरुमाझ ल्याउने नै छु। त्यसपछि त्यो भिडियो बनाइसकेपछि म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। अब त्यसपछि यिनीहरूको उमेर हुन्छ ठ्याक्कै 75 दिन। फेरि अर्कोचोटि यिनीहरूलाई स्वाइन फिभरकै भ्याक्सिन डबल हान्नुपर्छ 75 दिनको उमेरमा। याद रहोस्, 75 दिनको उमेरमा 75 दिनको उमेर पूरा भएपछि यिनीहरूलाई फेरि एकचोटि स्वाइन फिभरको भ्याक्सिन हान्नुपर्छ। यसरी स्वाइन फिभरको भ्याक्सिन हानिसकेपछि अब यिनीहरूको अरू भ्याक्सिन यिनीहरूलाई पर्दैन, त्यति नै हो। यिनीहरूको अन्तिम भ्याक्सिन त्यही हो। त्यहाँदेखि यिनीहरू बेचिन्जेलसम्म भ्याक्सिन हान्नु पर्दैन यदि बिरामी भएन भने। बिरामी भयो भने बिरामीको लागि हान्ने भ्याक्सिनहरूको बारेमा नि मैले अगाडि भिडियो बनाएको छु, आगामी दिनमा नि बनाउने छु। अनि अब जस्तै अब यिनीहरूको उमेर 75 दिन भयो, यिनीहरूलाई भ्याक्सिन लगाइयो, स्वाइन फिभरको दोस्रो भ्याक्सिन पनि कम्प्लिट भयो। अब यिनीहरूको चारोको बारेमा जाउँ। यिनीहरूको चारोमा चाहिँ अब क्रिफिड चारो यिनीहरूले 10 केजी वेटसम्मको हुँदा खान्छ। त्यहाँदेखि पिक प्री स्टार्टर चारो यिनीहरूलाई दिन्छ।
10 केजीदेखि लिएर यिनीहरू 30 केजी हुँदाकोसम्म अनि 30 केजीदेखि 50 केजीसम्म यिनीहरूलाई पिग स्टार्टर चारो खुवाइन्छ। त्यस पछाडि पिग स्टार्टर चारो खुवाइसकेपछि 50 दिनको उमेर यिनीहरूको क्रस गरेपछि 50 किलो यिनीहरूको वेट क्रस गरेपछि है, उमेर होइन है, 50 किलो वेट है, 10 किलो वेटदेखि 30 किलो वेटसम्म पिग प्री स्टार्टर अनि 30 किलोदेखि 50 किलो वेटसम्म पिग स्टार्टर अनि 50 किलोदेखि 80 किलोसम्म पिग ग्रोवर चारो खुवाइन्छ। यिनीहरू अहिले ग्रोवर चारो खाँदैछ। यिनीहरू यतापट्टिको यिनीहरूले खाने भनेको चारो स्टार्टरै चारो है। यिनीहरू चाहिँ स्टार्टरै खाँदैछ। यिनीहरू मसिनै छ। यिनीहरू 3 महिनाको मात्रै हुँदैछ भर्खर। अब यिनीहरूको वेट त्यस्तै होला, अब 30 किलोदेखि नागेको छ। 30 किलो नागेरै सुरु गरिन्छ पिग स्टार्टर चारो खुवाउन। 30-35 किलोको वेट यिनीहरूको होला। अनि अब यिनीहरू भनेको चाहिँ यिनीहरू 70 किलो वेट भइसकेको पुरा भइसकेको हो। अब यिनीहरूले खाने चारो भनेको पिग ग्रोवर चारो। अब यिनीहरू धेरै दिन खाँदैन। यिनीहरू 80 किलो पुरा भएपछि पिग फिनिसर चारोमा जान्छ। पिग फिनिसर चारो खान थालेपछि यिनीहरू लगभग अरू 2 महिना बढीमा, एकदमै बढीमा 2 महिना पालिन्छ। सरदर यिनीहरूको 120 किलो वेट पुरा हुन्छ 7 महिनामा। 7 महिनामा यिनीहरूको सरदर वेट 120 किलो पुरा हुन्छ। यसरी तर चारो दिँदाखेरि चाहिँ तपाईँहरूले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने चारो यिनीहरूले लगातार खान पाउनु। घरिघरि तपाईँ टाइममा ल्याएर चारो दिनुहुन्छ, थोरै छ्यासो चारो लगाइदिनुहुन्छ भने त्यसरी हुँदैन। यिनीहरूलाई लगातार चारो दिनुपर्छ, लगातार देखेदेखि गर्नुपर्छ। यिनीहरूले अहिले सरदर दिनमा 2 किलो चारो खान्छ। अब यिनीहरूले भनेको चाहिँ अब यहाँ यो घरमा 25वटा सुँगुर छ भने 25वटाले 50 किलो चारो दिनमा खाइसक्छ। त्योभन्दा बढी खाँदैन लगातार लगाइदिए पनि। यसरी नै लगातार लगाइदिराख्नुपर्छ। म बिहान लगाएर चारो ल्याएर लगाइदिन्छु, भोलि बिहान घटाइदिन्छ, तलसम्म पुर्याइदिन्छ, फेरि भोलि बिहान त्यसरी नै यिनीहरूलाई 50 किलो चारो थपिदियो, त्यति भए यिनीहरूलाई पुग्छ। अब यिनीहरू मसिनहरूले चाहिँ अहिले 1 किलो मात्रै चारो खान्छ दिनमा। 25वटा सुँगुर छ, 25 किलो चारो ल्याएर लगाइदिनु, केही फरक पर्दैन। यिनीहरूले त्यही 25 किलो चारोले दिनभरि खान्छ। भोलि बिहानसम्म 24 घन्टाको लागि 25 किलो चारोले 25वटा सुँगुरलाई पुग्छ मसिनोलाई। तर ठुलोलाई चाहिँ यिनीहरू अब 2 किलो खान थालिसकेको छ। यिनीहरूलाई अलि धेरै लाग्छ र यिनीहरूको मासु एकदमै छिटो बढ्छ। अब यिनीहरूको एकदमै छिटो बढ्ने टाइम हो यो, एकदमै छिटो बढ्छ। आफैलाई पत्याउन नसक्ने गरी यिनीहरू बढ्छ बङ्गुरहरू। तर खान चाहिँ यिनीहरूलाई लगातार चाहिन्छ। खानाको साथमा पानी अनिवार्य चाहिन्छ। यहाँनिर जोडमै पनि पानी देख्न सक्नुहुन्छ। वहाँ पर पनि पानी खाइरहेछ। 3-4 ठाउँ धाराहरू राखिएको छ, जतासुकै पानी खाने, प्रशस्तै पानी पिउने ठाउँहरू बनाइएको छ यिनीहरूलाई। अब यिनीहरूलाई चारो दिनको लागि सबैभन्दा उपयुक्त डुँड यही हो। अब यो डुँड चाहिँ नेपालमा पनि पाउँछ अहिले। यसको मूल्य नेपालमा 34,000 पर्दै रहेछ अहिले, भर्खर मैले बुझेको छु। तपाईँहरूलाई पनि यो खालको डुँड चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई घरमै उपलब्ध गराइदिन सक्नेछु। यसरी लगातार चारो दिनाले यिनीहरूलाई कतिखेर भोक लाग्छ त्यतिखेरै आएर यिनीहरूले खान पाउँछ। जब यिनीहरूलाई जतिखेर भोक लाग्छ त्यतिखेर खान पाउँछ, त्यस पछाडि यिनीहरूको वेटमा तलमाथि हुँदैन। यिनीहरू राम्ररी ग्रोवर भएर जान्छ, राम्ररी बढेर जान्छ। अब यिनीहरू यहाँ हेर्नु, यसरी खाएर अगाइसकेपछि यसरी सबै सुतिराखेको छ। सुत्नेहरू कुनै अब भोक लागेकोहरू आएर खाँदैछ। यसरी पालो भोक लाग्नेले खाँदै गर्छ अनि अगाइसकेको सुत्दै गर्छ। त्यसरी नै चारो चाहिँ लगातारै दिइराख्नुपर्छ। लगातार चारो दिनाले यिनीहरूको वेट छिटो बढ्छ र यिनीहरूलाई दिने भ्याक्सिनहरू तिनै हुन्। मैले अगाडि नै बताइसकेँ तपाईँहरूलाई। यसो गरिसकेपछि यिनीहरू अब 5 महिनामा 70 किलो वेट पुरा हुन्छ। 7 महिनामा यिनीहरूको वेट 120 किलो पुरा हुन्छ। अब आगामी दिनमा म अरू पनि तपाईँलाई 120 किलो वेट पुरा भएका बङ्गुरहरूको बारेमा पनि जानकारी दिनेछु। मसिना बच्चाहरूलाई के चारो दिने, अब तिनीहरूलाई दुध कसरी दिने, दुध पाउडर कसरी दिने, इन्जेक्सन कसरी लगाउने, तिनीहरूलाई भ्याक्सिन कुन टाइममा कसरी लगाउने भन्ने बारेमा नि म अगाडि फेरि भिडियोहरू बनाएर ल्याउने छु आउने दिनहरूमा। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा मैले ल्याएको भिडियोहरू तपाईँले चाँडै हेर्न पाउनुहुनेछ। यसरी नै म सबै भिडियोहरू तपाईँलाई बनाउँदै ल्याउनेछु। हस् त, धन्यवाद। जय नेपाल, जय किसान।